ओके, अनलाइन लर्निङ नेपाल युट्युब च्यानलमा स्वागत छ साथीहरू, तपाईँहरू सबैजनालाई। आज चाहिँ म इङ्ग्लिस ल्याङ्ग्वेजको बारे कुरा गर्न गइरहेको छु साथीहरू। तपाईँहरूले साँच्चै पनि इङ्ग्लिस राम्रो तरिकाले सिक्न चाहनुहुन्छ भने आजको भिडियो एकदमै इम्पोर्टेन्ट रहेको छ। तपाईँले सुरुदेखि अन्तिमसम्म भिडियोलाई पक्कै पनि स्किप नगरी हेर्नुहोला। इङ्ग्लिस ल्याङ्ग्वेज भनेको हामी सबैको लागि एकदमै इम्पोर्टेन्ट ल्याङ्ग्वेज हो साथीहरू। हामी नेपालीलाई मात्र नभइकन विश्वमा रहने सबैजनालाई चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज एकदमै इम्पोर्टेन्ट हुने गर्दछ। किन भन्दाखेरि इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ विश्वमा चल्ने गर्दछ र विश्वको मानिसले चाहिँ इङ्ग्लिस प्रयोग गरेर हामी संसारको जुनै ठाउँमा पनि हामी बोल्न सकिन्छ। र साथीहरू, हामी विदेशतिर ट्राभल गर्दाखेरि र विदेश जाँदाखेरि अथवा या नेपालमै भनौँ, इङ्ग्लिस नजान्ने विदेशी नागरिकहरूसँग बोल्नु पर्दाखेरि भनौँ, हामी कतिपय ठाउँमा धेरै ठाउँमा अहिलेको समयमा चाहिँ हामीले इङ्ग्लिस बोल्नुपर्ने हुन्छ। र साथीहरू, हामीले कतिपय म्यासेजहरूमा पनि इङ्ग्लिस लेख्नुपर्ने हुन्छ, इङ्ग्लिस बोल्नुपर्ने हुन्छ कतिपय मानिसहरूसँग र कतिपय साथीहरूसँग। र साथीहरू, त्यस्तै गरिकन अहिलेको समयमा चाहिँ यो मात्र नभएर धेरै कुरामा चाहिँ इङ्ग्लिसको प्रयोग हुने गर्दछ। जस्तै कि इमेल भयो, इन्टरनेट भयो, जस्तै साथीहरू अहिलेको जमानामा अनलाइनको जमाना आएको छ। अनलाइनको काम गर्दाखेरि चाहिँ हामीले हरेक कुराहरू इङ्ग्लिस बुझेको हुनुपर्दछ र इङ्ग्लिस हामीले जानेको हुनुपर्दछ। यदि हामीले इङ्ग्लिस आएन भने चाहिँ हामीलाई एकदमै अनलाइन काम गर्न अथवा इमेल इन्टरनेटको काम गर्न या त अफिसियली काम गर्नमा धेरै नै मुस्किल पर्नेछ। जस्तै म तपाईँहरूलाई सानो उदाहरण दिन्छु। जस्तै अहिलेको समयमा चाहिँ हामी धेरैजना मानिसहरू अनलाइनबाट अर्निङ गर्न लागिरहेका छौँ र अनलाइन अर्निङ गर्दाखेरि चाहिँ हामीले हरेक कुराहरू त्यहाँनिर गर्नुपर्ने हुन्छ। त्यसमा हरेक इमेल इन्टरनेट हामीले चाहिँ अफिसियली वेबसाइटहरूसँग म्यासेज इमेल इन्टरनेटहरू गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ अङ्ग्रेजी बुझ्नुपर्ने र आफूले पनि रिप्लाई गर्न सक्नुहुने पर्दछ। र साथीहरू, इङ्ग्लिस ल्याङ्ग्वेज भनेको चाहिँ नेपाली ल्याङ्ग्वेजदेखि लिएर सेकेन्ड एकदमै इम्पोर्टेन्ट ल्याङ्ग्वेज हो साथीहरू। र साथीहरू, तपाईँहरूलाई इङ्ग्लिस राम्रोसँग आउँछ भने त केही फरक परेन, तर पनि तपाईँहरूलाई राम्रो इङ्ग्लिस आउँदैन भने तपाईँहरूले चाहिँ आजको यो भिडियोद्वारा एकदमै राम्रो तरिकाले आफ्नो इङ्ग्लिसलाई इम्प्रुभ गर्न सक्नुहुनेछ। राम्रो तरिकाले तपाईँले इङ्ग्लिस सिक्न सक्नुहुन्छ त म तपाईँलाई भन्दिनँ, तर पनि यो भिडियोले साँच्चै नै तपाईँहरूलाई एकदमै तपाईँलाई इङ्ग्लिसमा चाहिँ इम्प्रुभ गराउनेछ र तपाईँले धेरै नै कुराहरू गर्न सक्नुहुनेछ। ओके साथीहरू, अब भिडियोलाई स्टार्ट गरौँ। साथीहरू, त्यसको लागि तपाईँले सबैभन्दा पहिला चाहिँ दुईवटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले दुइटै गर्नुपर्छ भन्ने छैन, एउटा एप्लिकेसन डाउनलोड गरे पनि हुन्छ, तर तपाईँले दुईवटा एप्लिकेसन डाउनलोड गर्नुभयो भने चाहिँ अझै धेरै तपाईँले चाहिँ ल्याङ्ग्वेज सिक्न सक्नुहुनेछ। किन भन्दाखेरि धेरै फेसिलिटीहरू तपाईँले पाउन सक्नुहुनेछ र तपाईँ एउटैबाट पनि गर्न सक्नुहुनेछ। तर म चाहिँ तपाईँलाई बेटरको लागि तपाईँलाई के भन्छु भन्दाखेरि, तपाईँले दुइटा एप्लिकेसन डाउनलोड गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुनेछ। र त्यो एप्लिकेसन चाहिँ हो साथीहरू, अल ल्याङ्ग्वेज भन्ने एउटा एप्लिकेसन, र त्यसपछि चाहिँ अर्को गुगल जीबोर्ड। र यो एप्लिकेसनमा चाहिँ साथीहरू तपाईँले एकदमै राम्रो तरिकाले ल्याङ्ग्वेज ट्रान्सलेट गर्न सक्नुहुनेछ र तपाईँले चाहिँ भोइसको कमान्डबाट पनि तपाईँले बोलेर पनि त्यसबाट ल्याङ्ग्वेज ट्रान्सलेट गर्न सक्नुहुनेछ। जस्तै कि नेपालीमा बोलेर अङ्ग्रेजीमा ट्रान्सलेट गर्न सक्नुहुनेछ र अङ्ग्रेजीमा बोलेर नेपालीमा, त्यस्तै गरिकन विश्वको कुनै पनि भाषालाई तपाईँले चाहिँ ट्रान्सलेट गर्न सक्नुहुनेछ। र गुगल जीबोर्डमा चाहिँ साथीहरू तपाईँले चाहिँ सबै कुरा गर्न सक्नुहुनेछ। त्यसमा चाहिँ तपाईँले आफ्नो किबोर्डमा पनि गुगल जीबोर्ड युज हुन्छ र गुगल जीबोर्ड चाहिँ विशेष किबोर्डमा युज हुने भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ जस्तो म्यासेजहरू लेख्दाखेरि, इमेलहरू लेख्दाखेरि चाहिँ तपाईँलाई एकदमै सजिलो हुनेछ। र त्यसको लागि साथीहरू, तपाईँहरू सबैभन्दा पहिला आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला। म यहाँ प्ले स्टोरमा क्लिक गरेँ र त्यसपछि साथीहरू तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ सर्च बार, यसमा तपाईँले लेख्नुहोला अल ल्याङ्ग्वेज भनेर। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अल ल्याङ्ग्वेज, यसमा म क्लिक गर्छु र त्यसपछि साथीहरू यहाँ विभिन्न प्रकारको अल ल्याङ्ग्वेज देख्न सक्नुहुन्छ। तर चाहिँ तपाईँले यो 3 नम्बरमा भएको अल ल्याङ्ग्वेजलाई चाहिँ चुज गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ एकदमै राम्रो एप्लिकेसन यो रहेको छ। यहाँनिर म क्लिक गर्छु र चाहिँ यो मैले चाहिँ डाउनलोड हुनमा अहिले भिडियो लामो हुन्छ, त्यही भएर टाइम नलागोस् भनेर मैले अलरेडी डाउनलोड गरेको छु। ओके, त्यसपछि अब यहाँनिर ओपन तपाईँले चाहिँ ओपन देख्न सक्नुहुन्छ। र यो एपको बारे भन्नुपर्दा चाहिँ साथीहरू, 5 मिलियन प्लस डाउनलोड भएको छ साथीहरू। किन भन्दाखेरि 5 मिलियन प्लस डाउनलोड भनेको एकदमै राम्रो हो र त्यही राम्रो भएको कारणले गर्दा नै 5 मिलियन प्लस मानिसहरूले चाहिँ युज गरिरहेको छ। र साथीहरू, अब म यसलाई ओपन गर्छु र ओपन गरिसकेपछि साथीहरू तपाईँले यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। ओके, र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ इङ्ग्लिस भनेर, यहाँनिर चाहिँ मैले इङ्ग्लिस सेट गरेको छु। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ नेपाली, र तपाईँले चाहिँ अब इङ्ग्लिसदेखि नेपालीलाई ट्रान्सलेट गर्न चाहनुहुन्छ भने यहाँनिर तपाईँले क्लिक गरेर
यहाँनिर इङ्ग्लिस युनाइटेड स्टेट चाहिँ यसरी सेलेक्ट गर्नुहोला। ओके, त्यसपछि अब नेपालीमा ट्रान्सलेट गराउन चाहनुहुन्छ भने यहाँ क्लिक गरेर तपाईँले नेपाली नेपालमा यसरी क्लिक गर्नुहोला। ओके, अब त्यसपछि तपाईँले फेरि नेपाली लेखेर इङ्ग्लिसमा चाहिँ ट्रान्सलेट गर्न चाहनुहुन्छ भने तपाईँले यहाँनिर बिचमा यो आइकन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुभयो भने रोटेट हुनेछ आफै, है, यता नेपाली आयो यता इङ्ग्लिस आयो, फेरि अब यसमा क्लिक गर्नुभयो भने यता इङ्ग्लिस आयो यता नेपाली आयो। यसरी चाहिँ एकदमै सजिलो तरिकाले तपाईँले यहाँबाट गर्न सक्नुहुनेछ। जस्तै म यहाँनिर लेख्छु, इङ्ग्लिसमा लेख्छु, हेलो हाउ आर यु आर यु भनेर। अब चाहिँ तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ यो एउटा एरो जस्तो आइकन, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ नमस्ते कस्तो छ भनेर, र एकदमै राम्रो तरिकाले यहाँ ट्रान्सलेट तपाईँले देख्न सक्नुहुन्छ। र त्यसपछि अब तपाईँले फेरि यसलाई रोटेट गर्नुहोला, ओके, यहाँ सेन्टरमा थिच्नुहोला, नमस्ते कस्तो छ भनेर लेख्छु र यहाँनिर म क्लिक गरिदिन्छु तल, र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ हेलो हाउ आर यु भनेर। र यसरी चाहिँ तपाईँले राम्रो तरिकाले चाहिँ इङ्ग्लिसबाट नेपाली, नेपालीबाट इङ्ग्लिस राम्रो तरिकाले यसबाट चाहिँ तपाईँले ट्रान्सलेट गर्न सक्नुहुनेछ। र साथीहरू, अब तपाईँले चाहिँ यहाँनिर भोइस कमान्ड देख्न सक्नुहुन्छ, यहाँनिर विभिन्न आइकन देख्न सक्नुहुन्छ, जस्तो यहाँबाट बोलेर तपाईँले यो आइकन देख्न सक्नुहुन्छ भोइसको, यसबाट तपाईँले बोलेर चाहिँ ट्रान्सलेट गर्न सक्नुहुन्छ। जस्तै नेपालीमा बोल्नुभयो भने यहाँ माथि आउनेछ, ओके, तपाईँले नेपालीमा जे बोल्नुहुन्छ यहाँ माथि आउनेछ। अहिले चाहिँ मैले यहाँ माइक युज गरेको कारणले गर्दाखेरि यहाँनिर यो हुँदैन, त्यसले गर्दाखेरि तपाईँलाई मैले बताएको मात्र छु। यहाँ बोल्नुहोला, त्यसपछि यहाँनिर आउनेछ, त्यसपछि यहाँ तल यसमा क्लिक गर्नुहोला, यहाँ क्लिक गरिसकेपछि फेरि यता तल तपाईँले यसरी एन्सर पाउन सक्नुहुनेछ। ओके, त्यसपछि अब तपाईँले चाहिँ जस्तो नेपालीमा बोल्नुभयो इङ्ग्लिसमा आयो, इङ्ग्लिसमा आयो, तपाईँले चाहिँ त्यसलाई पढ्नमा अलिकति गाह्रो भयो भने पनि तपाईँले अब यो जस्तो हेलो हाउ आर यु भनेर यहाँनिर देख्नुभयो, जस्तो हेलो हाउ आर यु भनेपछि तपाईँले पढ्नु सक्नु भएन भने अब यसमा तपाईँले सुन्न सक्नुहुनेछ यसको प्रोनाउन्सिएसन चाहिँ के हुन्छ भनेर, यहाँनिर जस्तो भोइस यो देख्न सक्नुहुन्छ यो आइकन, यसमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ जुनै भाषाको पनि यहाँनिर तपाईँले सुन्न सक्नुहुनेछ। यहाँनिर अहिले माइक भएको कारणले तपाईँले सुन्न सक्नुभएको छैन र यहाँबाट तपाईँले यसरी सुन्न सक्नुहुनेछ। ओके, अब यहाँ माथि तपाईँले जति कुरा लेख्नुभएको छ, अब एकदमै लामो लेख्नुभएको छ अथवा एकदमै लामो कुनै ठाउँबाट कपी गरेर ल्याएर तपाईँले पेस्ट गर्नुभएको छ भने तपाईँले अब त्यसलाई काट्नुको लागि चाहिँ एकदमै गाह्रो हुन्छ, एउटा एउटा काट्दै ल्याउनुभयो भने, होइन, त्यसले गर्दा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो कटको आइकन, यसमा क्लिक गर्नुभयो भने एकैचोटि राम्रो तरिकाले कट्नेछ। ओके, त्यसपछि अब तपाईँले यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँले अगाडि जे लेख्नुभएको थियो, जति काट्नुभएको थियो, त्यो सबै यहाँनिर आउनेछ यसरी। ओके, यसरी आउनेछ, म काटिदिन्छु, फेरि क्लिक गर्छु यसरी। ओके, र साथीहरू, अब तपाईँलाई कसैले इङ्ग्लिसमा म्यासेज गर्यो भने त्यो म्यासेजलाई तपाईँले कपी गर्नुहोला र त्यसपछि यहाँनिर ल्याएर पेस्ट गर्नुहोला, त्यसपछि तपाईँले ट्रान्सलेट गरेर, अनि त्यसपछि तपाईँलाई त्यो पढ्न आएन भने पनि, प्रोनाउन्सिएसनहरू आएन भने पनि तपाईँले यहाँबाट चाहिँ सुन्न सक्नुहुनेछ कस्तो हुन्छ प्रोनाउन्सिएसन भनेर, कुनै कुनै शब्दको एकदमै अप्ठ्यारो लाग्न सक्छ। र साथीहरू, तपाईँलाई अब कुनै इमेल आउँछ, म्यासेज आउँछ, त्यस्तो म्यासेजहरू इमेलहरू तपाईँले चाहिँ इङ्ग्लिसलाई राम्रो बुझ्न सक्नु भएन भने यसबाट ल्याएर एकदमै राम्रो तरिकाले ट्रान्सलेट गरेर तपाईँले सुन्न सक्नुहुन्छ, सिक्न सक्नुहुनेछ। इम्प्रुभमेन्ट भनेको चाहिँ यसरी यहाँनिर बढाउन सक्नुहुन्छ साथीहरू। र जस्तो तपाईँले एकचोटि ट्रान्सलेट गर्नुभयो, एकचोटि हेर्नुभयो, अब त्यसलाई त्यतिमै छोडिदिनु भयो, बुझ्नुभयो, त्यतिमै छोडिदिनु भयो भने चाहिँ तपाईँको इम्प्रुभ हुँदैन, तर तपाईँले एकचोटि ट्रान्सलेट गर्नुभयो र त्यसलाई तल हेर्नुभयो भने यस्तोको चाहिँ यस्तो हुने रहेछ, यस्तोको यस्तो हुने रहेछ भनेर तपाईँले त्यसलाई याद गर्दै सम्झिँदै चाहिँ तपाईँले लानुभयो भने इम्प्रुभमेन्ट तपाईँको इङ्ग्लिसमा चाहिँ बढ्दै जानेछ। र साथीहरू, अब तपाईँले यो अल ल्याङ्ग्वेज भन्नेलाई त चलाउन तपाईँले सिकिहाल्नुभयो र त्यसपछि साथीहरू, अब हामी सिक्नेछौँ गुगल जिबोर्ड, गुगल जिबोर्ड कसरी युज गर्ने त। ओके, त्यसको लागि तपाईँ सबैभन्दा पहिला अब प्ले स्टोरमै जानुहोला र त्यसपछि यहाँनिर म लेख्छु गुगल जिबोर्ड भनेर, र तपाईँले यहाँ देख्न सक्नुहुन्छ गुगल जिबोर्ड, यसमा क्लिक गर्नुहोला। ओके, मैले यहाँ क्लिक गरेँ। अब यहाँ क्लिक गरिसकेपछि साथीहरू, यो चाहिँ अघिको एपभन्दा पनि एकदमै एकदमै
राम्रो रहेको छ र त्यसले गर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ 1 बिलियन प्लस डाउनलोड भएको छ साथीहरू। यो एप 1 बिलियन प्लस डाउनलोड हुनु भनेको साथीहरू अहिलेसम्म कुनै पनि एपले 1 बिलियन प्लस डाउनलोड पाएको छैन होला सायद यस्ता ल्याङ्ग्वेजहरूको एप्लिकेसनले। र साथीहरू यो एप्लिकेसन यहाँनिर इन्स्टल तपाईँले गर्नुहोला। ओके म यहाँ इन्स्टलमा क्लिक गर्छु र इन्स्टल भइसकेको छ साथीहरू। अब तपाईँले यहाँ ओपन गर्नुहोला। ओके ओपन गरिसकेपछि अब तपाईँले स्टेप वान देख्न सक्नुहुन्छ। तपाईँले इनेबल इन सेटिङमा क्लिक गर्नुहोला र त्यसपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ जिबोर्ड भनेर चाहिँ यहाँनिर सेटिङमा हाम्रो किबोर्ड जस्तो यो इनेबल भएको छ। अब त्यसपछि यहाँ जिबोर्ड तपाईँले देख्न सक्नुहुन्छ, यसलाई तपाईँले इनेबल गर्नुहोला। ओके ओके त्यसपछि यहाँनिर क्लिक गर्नुहोला ओकेमा र त्यसपछि अब तपाईँले सेलेक्ट इनपुट मेथडमा क्लिक गर्नुहोला र त्यसपछि तपाईँले यहाँनिर जिबोर्डमा राइट लगाउनुहोला। ओके डन भइसकेको छ। अब सेट पर्मिसनमा क्लिक गर्नुहोला। ओके त्यसपछि एलाउ गर्नुहोला र डन भइसकेको छ। अब फेरि डनमा क्लिक गर्नुहोला र साथीहरू अब त्यसपछि तपाईँले यहाँनिर ल्याङ्ग्वेज देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला र विभिन्न तपाईँले यहाँ सेटिङ गर्न सक्नुहुन्छ हेरेर। र त्यसपछि तपाईँले यहाँ एड किबोर्ड गर्नुहोला। त्यसपछि तपाईँले यहाँ चाहिँ किबोर्ड चाहिँ जस्तो कुन खालको किबोर्ड तपाईँ लाउन चाहनुहुन्छ। ओके इङ्ग्लिस युएसमै म गरिदिन्छु। इङ्ग्लिस युएसमा तपाईँले अब क्लिक गरिसकेपछि यहाँ तपाईँले विभिन्न देख्न सक्नुहुन्छ यो लेआउटहरू ल्याङ्ग्वेजको। ओके यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, चुज गर्न सक्नुहुन्छ यसमा। अब तपाईँले चाहिँ यहाँनिर सेकेन्डमा क्लिक गर्नुहोला। ह्यान्ड राइटिङलाई कट दिन्छु र सेकेन्डमा क्लिक गर्नुहोला र त्यसपछि तपाईँले डन गर्नुहोला। ओके र त्यसपछि अब तपाईँले फेरि यहाँ एड किबोर्डमा चाहिँ क्लिक गर्नुहोला र त्यसपछि अब तपाईँले यहाँ चाहिँ नेपाली ल्याङ्ग्वेज चाहिँ किबोर्ड चाहिँ तपाईँले लाउनु पर्ने हुन्छ। स्क्रोल डाउन गरेर हामी यहाँ तल तल जाउँ। ओके धेरै तल रहेको छ नेपाली ल्याङ्ग्वेज, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ओके नेपाली ल्याङ्ग्वेज चाहिँ अब तपाईँले यहाँ सेट गर्नुपर्ने हुन्छ र यहाँ नेपालीमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ नेपाली इन्डिया, नेपाली ल्याटिन र नेपाली नेपाल। ओके यसमा चाहिँ क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसकेपछि तपाईँले फेरि यसलाई बाई डिफल्ट राख्नुहोला र त्यसपछि यहाँनिर डन गर्नुहोला। ओके अब यति भइसकेपछि हाम्रो ल्याङ्ग्वेज सेट भइसकेको छ र हाम्रो सेटिङहरू भइसकेको छ। अब हामी म्यासेज गर्ने ठाउँमा जाउँ। ओके जस्तो म यहाँ म्यासेन्जरमा क्लिक गर्छु र म्यासेन्जरमा क्लिक गरिसकेपछि अब र यहाँ चाहिँ म यो साथीलाई चुज गर्छु र त्यसपछि अब तपाईँले यहाँनिर टाइप गर्ने ठाउँ देख्न सक्नुहुन्छ। ओके र टाइप गरिसकेपछि अब तपाईँको यो चाहिँ किबोर्ड चाहिँ यसरी आएको छ। यो चाहिँ जिबोर्डको गुगल जिबोर्डको किबोर्ड हो र अब त्यसपछि तपाईँले यहाँनिर नेपाली ल्याङ्ग्वेज पनि तपाईँले लेख्न सक्नुहुन्छ, अहिले चाहिँ इङ्ग्लिसमा छ। ओके अब नेपाली लेख्नलाई चाहिँ यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ यो ग्लोबको जस्तो नक्सा, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। ओके अब यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले नेपाली ल्याङ्ग्वेज तपाईँले यहाँबाट लेख्न सक्नुहुनेछ यसरी नेपालीमा पनि र इङ्ग्लिसमा पनि तपाईँले यसरी लेख्न सक्नुहुन्छ। र साथीहरू अब यहाँबाट पनि तपाईँले भोइस कमान्डबाट पनि तपाईँले टाइप गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले यो भोइसको जस्तो नक्सा देख्न सक्नुहुन्छ। ओके यसमा तपाईँले क्लिक गरेर तपाईँले चाहिँ भोइसबाट पनि टाइप गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँले यहाँनिर ओरतिर देख्न सक्नुहुन्छ यो 3 वटा थोप्ला भएको आइकन र त्यसपछि तपाईँले यहाँबाट ट्रान्सलेट गर्न सक्नुहुन्छ। यहाँनिर क्लिक गर्नुहोला ट्रान्सलेटमा र त्यसपछि यहाँ तपाईँले ल्याङ्ग्वेज चुज गर्नुहोला। ओके र यहाँनिर चाहिँ म नेपाली चुज गर्छु। ओके र त्यसपछि यता चाहिँ म अब इङ्ग्लिस चुज गर्छु, यहाँनिर इङ्ग्लिस भएको छ। र साथीहरू अब यहाँ चाहिँ के फाइदा हुन्छ भन्दाखेरि कसैसँग इङ्ग्लिसमा च्याट गर्नु पऱ्यो भने चाहिँ तपाईँले चाहिँ नेपालीमा चाहिँ लेखेर यता इङ्ग्लिसमा चाहिँ तपाईँले सेन्ड गर्न सक्नुहुनेछ। र यहाँनिर म लेख्छु तपाईँ अहिले कहाँ हुनुहुन्छ भनेर।
तपाईँ अहिले कहाँ हुनुहुन्छ भनेर मैले यहाँनिर लेखेँ र त्यसपछि लेख्ने बित्तिकै चाहिँ यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ वेयर आर यु नाउ भनेर, र यसरी एकदमै छिटो तरिकाले एकदमै राम्रो तरिकाले तपाईँले नेपालीमा लेखेर चाहिँ अङ्ग्रेजीमा तपाईँले यहाँबाट सेन्ड गर्न सक्नुहुन्छ। र साथीहरू यसरी चाहिँ तपाईँले एकदमै राम्रो तरिकाले इङ्ग्लिसमा च्याट गर्न सक्नुहुनेछ नेपालीमा लेखेर, यसरी चाहिँ तपाईँले एकदमै राम्रो तरिकाले आफ्नो इङ्ग्लिसलाई इम्प्रुभमेन्ट गर्न सक्नुहुनेछ साथीहरू। र यो त भयो अब ट्रान्सलेटको, ओके त्यसपछि ब्याक गरौँ। अब ब्याक गरिसकेपछि यसलाई म काट्दिन्छु र यहाँ ल्याङ्ग्वेज म चेन्ज गर्छु र त्यसपछि साथीहरू अब चाहिँ तपाईँले यहाँबाट सेटिङ गर्न सक्नुहुनेछ। ओके यो चाहिँ सेटिङको आइकन हो, यहाँबाट सेटिङ गर्न सक्नुहुनेछ र त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ क्लिपबोर्ड रहेको छ र त्यसपछि तपाईँले यहाँ गिफ्ट देख्न सक्नुहुन्छ, गिफ्टहरू पनि पाउन सक्नुहुन्छ। त्यसपछि यहाँबाट तपाईँले चाहिँ विभिन्न गिफ्टहरू स्टिकरहरू तपाईँले पाउन सक्नुहुन्छ। ओके र त्यसपछि अब साथीहरू तपाईँले चाहिँ यहाँ भोइस कमान्ड हेर्नु होला र यहाँनिर तपाईँले बोलेर चाहिँ एकदमै राम्रो तरिकाले भोइस गर्न सक्नुहुन्छ, त्यसको लागि तपाईँले एलाउ गर्नुहोला र त्यसपछि अब तपाईँले चाहिँ यहाँनिर क्लिक गर्नुहोला र स्पिक नाउ भनेपछि तपाईँ बोल्नु होला। ओके र यहाँ चाहिँ मैले जे बोलेको थिएँ त्यो चाहिँ यहाँनिर अटो आइराखेको छ, यसलाई म काट्दिन्छु र म क्लिक गरेर चाहिँ यहाँनिर बोल्ने छु, हेलो हाउ आर यु। र यहाँनिर मैले हेलो हाउ आर यु भनेपछि चाहिँ यहाँ सबै टाइपिङ भएको छ एकदमै राम्रो तरिकाले। र साथीहरू यसरी तपाईँले बोलेर पनि अब तपाईँले सेन्ड गर्न सक्नुहुनेछ, तपाईँले राइट गर्नुपर्ने छैन, लेखिराख्नुपर्ने कुनै पनि बाध्यता छैन, तपाईँले बोलेर एकदमै राम्रो तरिकाले टेक्स्टमा पठाउन सक्नुहुनेछ। र त्यसपछि अब तपाईँले चाहिँ यहाँ गुगल भन्ने एउटा आइकन देख्न सक्नुहुन्छ, यो साइडमा क्लिक गर्नुहोला। यहाँ चाहिँ अब तपाईँले सर्च गर्न सक्नुहुनेछ, जस्तै तपाईँलाई कुनै साथीले केही क्वेसन सोध्यो भने तपाईँले यहाँबाट दिन सक्नुहुनेछ। जस्तो नेपालको राजधानी कहाँ हो भनेर भने तपाईँलाई कसैले सोध्यो भने तपाईँले चाहिँ यहाँबाट क्यापिटल क्यापिटल सिटी क्यापिटल सिटी अफ अफ नेपाल भनेर तपाईँले चाहिँ यहाँनिर सर्च गर्नुहोला, सर्च गर्नुहोला अब। र सर्च गरिसकेपछि तपाईँले यहाँ पाउन सक्नुहुन्छ काठमाडौँ भनेर। अब त्यसपछि चाहिँ तपाईँले यसलाई एकदमै मजाले तपाईँले आफ्नो साथीलाई सेन्ड गर्न सक्नुहुनेछ। र साथीहरू यसरी चाहिँ तपाईँले गुगल जिबेटको युज गरेर र अल ल्याङ्ग्वेज भन्ने एप्लिकेसन युज गरेर चाहिँ तपाईँले आफ्नो अङ्ग्रेजीलाई एकदमै राम्रो तरिकाले इम्प्रुभ गर्न सक्नुहुनेछ। ओके साथीहरू आजको भिडियोमा यति नै हामी हेर्नेछौँ, नेक्स्ट भिडियोमा फेरि पनि यस्तै यस्तै नयाँ नयाँ टेक्निकल भिडियोको साथमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि ओके गुड बाई।